Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी समग्र काठमाडौँको विकासकै विषयमा कुराकानी गर्नेछौँ। काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत काठमाडौँ जिल्लामा चाहिँ सडक विस्तारको काम कसरी भइरहेको छ, खुल्ला क्षेत्र र सार्वजनिक स्थलहरूको संरक्षण र सम्वर्धनको काम कसरी भइरहेको छ, अनि टाउन प्लानिङको कामहरू पनि व्यवस्थित बस्ती विकासको कामहरू कसरी अगाडि बढिरहेको छ, यो विषयमा काठमाडौँ उपत्यका विकास प्राधिकरण काठमाडौँका जिल्ला आयुक्त रामप्रसाद श्रेष्ठसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट। यो आर्थिक वर्ष काठमाडौँमा 20 किलोमिटर सडक विस्तार गर्ने लक्ष्य राखिएको छ, जसमध्ये 12 किलोमिटर सडक विस्तारको लागि चिन्ह समेत लगाइसकिएको छ। काठमाडौँमा अहिलेसम्म 200 किलोमिटर सडक विस्तार भइसकेको छ भने 1000 किलोमिटर भन्दा बढी सडक विस्तार गर्ने लक्ष्य राखिएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत नै अहिले धोबी खोला करिडोर आयोजना निर्माण जारी छ। यो आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। काठमाडौँमा अहिले विभिन्न स्थानमा टाउन प्लानिङको काम भइरहेको छ। अहिले दिवेश्वरी जग्गा एकीकरण आयोजना पेप्सिकोला, बागमती नगर जग्गा एकीकरण आयोजना बौद्ध तथा इचङ्गो नारायण जग्गा एकीकरण आयोजनामा काम भइरहेको छ। काठमाडौँमा यसभन्दा अघि पनि यस्ता धेरै क्षेत्रमा टाउन प्लानिङ सफलतापूर्वक सम्पन्न भएका छन् भने अरू धेरै आयोजना बन्ने योजना छ। काठमाडौँमा खुला क्षेत्रको अभाव छ। बस्तीको बढ्दो चापसँगै खुला क्षेत्र भेटाउनै मुस्किल छ। सार्वजनिक स्थलको अतिक्रमण पनि बढ्दो छ। त्यसैले यसको संरक्षण सम्वर्धन काठमाडौँ उपत्यका विकास प्राधिकरणको जिम्मेवारीभित्र परेको छ। अहिले काठमाडौँको नारायण चौरमा पार्क निर्माण सम्पन्न गरिएको छ। काठमाडौँ उपत्यकाको भौगोलिक स्वरूपमा निर्माण गरिएको यो पार्कले यस क्षेत्रको सौन्दर्य बढाएको छ। उता कमल पोखरीको संरक्षण र सम्वर्धनले काठमाडौँको सभ्यता र सौन्दर्यतामा थप निखारता ल्याएको छ। यसरी काठमाडौँका धेरै सार्वजनिक स्थलहरू संरक्षण र सम्वर्धन हुने क्रममा छन्। समग्र काठमाडौँ विकासको लागि केही कामहरू भएका छन्, तर यो अलि बृहत र व्यापक रूपमा हुनु जरुरी छ अनि छिटो हुन जरुरी छ। मुलुकको राजधानी सुरक्षित, व्यवस्थित, सफा र सुन्दर बनाउन सम्बन्धित निकायले छिटो, प्रभावकारी र समन्वयात्मक ढङ्गबाट काम गर्न जरुरी छ। यो रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। काठमाडौँ उपत्यका विकास प्राधिकरण र विशेष काठमाडौँले तपाईँको जिम्मामा परेको के छ, तपाईँले के गर्नुपर्छ, म्यान्डेट के छ तपाईँलाई? म्यान्डेट भन्नाले अब काठमाडौँ जिल्लामा त अब शहरी विकास सम्बन्धी कार्यहरू सबै किसिमका पर्छन् र मुख्यतया चाहिँ हामीलाई यो वार्षिक कार्यक्रम तय भएको हुन्छ। यस्तो सडक विस्तार गर्ने कार्यक्रम र सार्वजनिक जग्गा संरक्षणका कार्यहरू र अनि यो जग्गा विकास गर्ने कार्यहरूको त्यसको चाहिँ भनौँ न कार्यान्वयन गर्ने चाहिँ हो। र त्यसको साथसाथै हामीलाई के पनि छ भने काठमाडौँ उपत्यकाभित्र भन्नाले काठमाडौँ जिल्लाभित्र मापदण्डले तोकेका यो निर्माण गरिने संरचनाहरूको चाहिँ अब यो के अरे मापदण्ड अनुसार भयो भएन भन्ने कुराहरू पनि अनुगमन गर्ने पनि जिम्मेवारी छ। तर हाम्रो यो संरचनाले त्यति भनौँ न यो म्यान पावरले भ्याइ नसकेको भएर त्यसको चाहिँ एकदम अनुगमन एकदम तदारुकता साथ गर्न सकेको छैन। अहिले जस्तो सडक विस्तारको कुरा गर्नु भने यो वर्ष सडक कति विस्तार गर्ने लक्ष्य छ तपाईँहरूको? यो वर्षको योजना? यो वर्षको योजना चाहिँ हामी 20 किलोमिटरसम्म गर्ने योजना छ। अहिलेसम्म मार्किङ कति गर्नुभएको छ? अहिले यो भदौ महिनासम्म 12 किलोमिटर चाहिँ हामीले मार्किङ गरिसक्यौँ। अब आगामी महिनामा चाहिँ त्यो 20 किलोमिटर हामी पुरा गर्छौँ। यो आर्थिक वर्षमा 20 किलोमिटर सडक विस्तार हुनेछ? हुन्छ, पक्कै हुन्छ। अहिलेसम्म कति सडक विस्तार गर्नुभयो? यो पछिल्लो अभियान आए यता
काठमाडौँमा मात्रै? अब अहिले चाहिँ हामी अहिलेसम्मको यो सुरु भएदेखि अहिलेसम्म चाहिँ 238 किलोमिटर चाहिँ हामीले सुरु गरिसक्यौँ र थप अब यो आबमा पनि हामी 20 किलोमिटरभन्दा बढी नै गर्छौँ भन्ने हाम्रो लक्ष्य राखिएको छ। जस्तो समग्र कतिको छ काठमाडौँमा हामीले यति सडक चाहिँ विस्तार गर्नुपर्छ है भन्ने लक्ष्य के छ? समग्र रूपमा हामीले टेन्टेटिभ गरिसक्यो। अहिले चाहिँ महानगरपालिकादेखि लिएर अहिले सबै भनौँ न गाविसहरू पनि नगरपालिका भइसकेको अवस्था छ। त्यसलाई गर्दाखेरि समेट्दाखेरि करिबन हामीहरूले अहिले लगभग 1100 किलोमिटरहरू चाहिँ गर्नुपर्ने देखिरहेको छ र अब तैपनि हामी चाहिँ अहिले 400 भनौँ न 550 किलोमिटरसम्म गर्ने चाहिँ हाम्रो लक्ष्य छ। जस्तो एउटा अनुमान गर्नुभएको होला नि, काठमाडौँमा सवारीको चाप लाखौँको सङ्ख्यामा आइसक्यो। अब जस्तो तपाईँले अलिक दीर्घकालीन लक्ष्य राख्नु भएको 1100 किलोमिटर सडक चाहिँ नि विस्तार गर्ने भन्ने तपाईँको लक्ष्य छ। एकछिनलाई मान्नुहोस् 1100 सडक नै विस्तार गर्नुभयो भने पनि त्यति बेलासम्मको सवारी चापलाई त्यो 1100 किलोमिटर सडक विस्तार गरेको अवस्थाले पनि थेग्न सक्छ? अलि त्यो चाहिँ किनभने गाह्रो छ, किनभने हामी काठमाडौँमा यो राणाकालीन सडकहरूलाई नै हामीले यो अपग्रेड गरेका हौँ। नयाँ सडकहरू खोल्न सकिएको छैन। पुरानै सडकहरूलाई हामीले चाहिँ चौडाइ बढाएका छौँ। यसै किनभने अब खोला कोरिडरमा गरिने नयाँ सडकहरू विस्तार बाहेक अन्य ठाउँमा चाहिँ हामीले नयाँ सडकहरूको विस्तार गर्न सकेको छैन। जहाँ बस्तीहरू बाक्लो भइरहेको छ त्यो क्षेत्रमा चाहिँ नयाँ सडकहरूको भनौँ न योजना बनाउन सकिएको छैन। त्यसले गर्दाखेरि यो चाहिँ यो सडकको अहिलेको जुन अवधारणाले पुग्दैन। यसलाई अब रिप्लानिङ गर्नुपर्ने एकदम जरुरी छ र यसै भए पनि चाहिँ यो अब मास ट्रान्जिट नहुँदासम्म काठमाडौँमा यो अब सडक विस्तारले मात्रै काम देला जस्तो छ। अब अहिले तत्कालको अहिलेको लक्ष्य तपाईँको 1100 किलोमिटर सडक विस्तार गर्ने लक्ष्य छ काठमाडौँमा, तर त्योभन्दा बढी विस्तार गर्न चाहिँ अब काठमाडौँमा अहिले तत्काललाई ठाउँ छैन। तत्काललाई ठाउँ छैन। अब त्यो त योजना अब दीर्घकालीन योजना आएपछि बल्ल भन्न सकिन्छ। त्यो भनेको अर्को 20-50 वर्षपछिको योजनामा मात्रै योजनामा हो। तर हामी पनि अहिले चाहिँ त्यो यो भनौँ न टेन्टेटिभ हो। त्यो पनि टेन्टेटिभ हो, किन योजना सकिन्छ भन्ने पनि छैन। तर टेन्टेटिभ योजना मात्रै हो। तर हाम्रो चाहिँ के भने प्लानिङै अहिले फाइनलै भएको छैन। काठमाडौँको प्लानिङ योजना नै फाइनल भएको छैन। त्यसो भएर अहिले काठमाडौँ उपत्यका विकास प्राधिकरणले सबै नगरपालिकाहरूलाई यो आफ्नो आफ्नो ठाउँमा कस्तो किसिमको सडकहरू के कति चौडाइका सडकहरू चाहिन्छ त्यो चाहिँ अब दिएर पठाउनु। किनभने नगरपालिकाहरू विभिन्न नगरपालिकाहरूलाई जोड्ने त काठमाडौँ उपत्यका विकास प्राधिकरणले त्यसको योजनाबद्ध रूपमा बनाइदिनु पर्यो। नभए अर्को नगरपालिका र भनौँ एउटा नगरपालिकादेखि अर्को नगरपालिका नगरपालिकाको यसको समन्वयात्मक सडकहरूको विस्तार चाहिँ योजना चाहिँ अब काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेन भने त आफ्नो आफ्नो व्यक्तिगत नगरपालिकाले आफ्नो आफ्नो तरिकाले मात्रै गर्छन्। त्यसो भएर यसलाई समन्वयात्मक तरिकाले चाहिँ गरिदिनु पर्ने चाहिँ छ। सडक सुधार र सडक विस्तार मात्रै होइन कि यातायात व्यवस्थामै पनि सुधार ल्यायो भने मात्रै यो सवारी साधनको चाप जुन काठमाडौँले भोगिराख्नु परेको छ थेगिराख्नु परेको छ अनि मात्रै सुधार हुन्छ। सार्वजनिक यातायातहरू सुरक्षित व्यवस्थित सुलभ हुनु पर्यो। वास्तवमै ठुला खालका गाडीहरू चल्नु पर्यो। भोलि अब मेट्रो चल्ने सपना त काठमाडौँमा तपाईले पनि देखिराख्नु भएको होला। आउनै पर्छ, त्यो आउनै पर्छ, नआइकन त सुखै छैन। सडक विस्तारको लागि पहिला सर्वसाधारणहरूको भूमिका, यहाँको स्थानीय बासिन्दाहरूको भूमिका कस्तो थियो, अहिले पछि आएर कस्तो पाउनु भएको छ तपाईँले? अब यो वास्तवमा अब सुरुमा त ज्यादै विरोध पनि भयो होइन। त्यसमा हामीहरूले निकै अब कठिन भोग्नु पर्यो, धेरै भनौँ न मुठभेडकै समस्याहरू पनि भोग्नु पर्यो। अहिले चाहिँ बिस्तारै गएर हामी यो ठाउँमा पनि सडक विस्तार गरिदिनु पर्यो भन्ने कुरो मागहरू दिन प्रतिदिन बढ्दैछ। एकदम अरूको सोचाइ पनि अलिकता यो ठाउँमा पनि बाटो विस्तार हुनुपर्छ भन्ने कुरा चाहिँ अब विस्तार भइसकेका बाटोहरूले नै उहाँहरूलाई इच्छा जगाइदिएको छ कि अहिले। त्यसले गर्दाखेरि जमिन कटाएरै आफ्नो जग्गा कटाएरै पनि बाटो विस्तार गरौँ भन्ने भावना छ। केही अब 5-10% चाहिँ त्यस्ता बढाउन हुँदैन भन्ने चाहिँ त हुन्छ नै। अब अहिले नेपालमा एक किसिमको कस्तो किसिमको सोचाइ विकास भइरहेछ भने अब विकास गर्न लाग्यो, केही गर्न लाग्यो कि अब
त्यहाँ विरोधै गर्नुपर्ने, जस्तो सुरुमा विरोधै गर्नुपर्ने एउटा परिपाटी पनि त्यस्तो विकास भएको राजनीतिले सिकाएको पाठ हो त्यो सुरु भइराखेकोले त्यसले सुरुमा अलिकता अवरोध भयो भने उहाँहरूलाई 2-3 पटकको यो सम्झाइ बुझाइ गर्दाखेरि उहाँहरू चाहिँ बुझ्ने पक्षमा हुनुहुन्छ र उहाँहरू खोल्नुपर्छ भन्ने पक्षमा गइराख्नु भएको छ। जस्तो काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटीको काठमाडौँ कमिसनर रामप्रसाद श्रेष्ठ भन्दै हुनुहुन्छ कि यो आर्थिक वर्षमा 20 किलोमिटर बाटो काठमाडौँमा विस्तार हुनेछ। विस्तार हुन्छ, हामी क्लियर गर्छौँ, राइट अफ वे चाहिँ क्लियर गर्छौँ 20 किलोमिटर। तपाईँ धोबी खोला करिडोर आयोजनाको आयोजना प्रमुख पनि हुनुहुन्छ हैन त? धोबी खोलाको दायाँ बायाँ जुन बाटोहरू अहिले बनाउने क्रम जारी छ त्यो कहिले पनि सक्छ? अब यो हाम्रो प्रथम चरणको भन्नाले बागमती दोभानदेखि रिङ रोड चाबिल पुलसम्म बैजनी पुलसम्म भनिन्छ, त्यो चाहिँ 5.5 किलोमिटर, दुवैतिर गर्दाखेरि 11 किलोमिटर हो। त्यसलाई चाहिँ हामीले यो आर्थिक वर्षमै पिच गर्ने लक्ष्य हो, सम्पन्न गर्ने लक्ष्य हो। तर त्यो चाहिँ यो बागमती सभ्यताको अब ठेकेदारको ढिलाइको कामले गर्दाखेरि हामी पनि त्यो पुरा गर्न सकिन्न कि भन्ने चाहिँ भइरहेको छ। तर हामी चाहिँ सकभर यो पिच गरेर यो आर्थिक वर्षमा सम्पन्न गर्ने तयारीमा छौँ। र त्योभन्दा माथि कपनसम्म थप अहिले चाहिँ फेरि 70 भनौँ न यो 71देखि फेरि अर्को थप 4 किलोमिटर थप भएको छ र त्यो पनि त्यसमा चाहिँ अब हामी रेखाङ्कन गर्ने, सीमाङ्कन गर्ने अनि त्यसका चाहिँ नदी नियन्त्रण पर्खालहरू लगाउने कार्य चाहिँ चालु भइसकेको छ र नदी नियन्त्रण पर्खाल लगाउने काम करिब 75% सम्पन्न भइसकेको छ र ट्र्याक खोल्ने कार्य पनि 60% चाहिँ करिब क्लियर भइसकेको छ। केही ठाउँमा चाहिँ अलिकता अवरोध भन्नाले विवाद छ, वारिपारीका उपभोक्ताहरूको विवाद भएको कारणले त्यहाँ चाहिँ केही अवरोध चाहिँ भइरहेको छ। तर उहाँहरूसँग हामी छलफलको क्रममा छौँ, त्यो पनि सायद छिटो टुङ्ग लाग्छ। अबको 2 वर्षभित्र धोबी खोलामा चिल्लो सडक, पिच गरेको सडक, दायाँ बायाँ हरियाली, बार सबै व्यवस्था हुन्छ। अब त्यो हुन्छ, अबको 2 वर्ष नभए यो आर्थिक वर्षमै हुने हो अब यो रिङ रोड पुलसम्म त। तर यो हामी चाहिँ अब यो माथि पनि थप भएको कारणले गर्दाखेरि भनौँ न आगामी आउने आर्थिक वर्ष 2075-76 सम्ममा हामी चाहिँ यो सम्पन्न गर्ने लक्ष्य छ। समग्र काठमाडौँको विकासको लागि के होस् भन्ने तपाईँको चाहना छ? हामीले काठमाडौँवासीलाई सोधेका थियौँ, हेरौँ उहाँहरूको प्रतिक्रिया। कसरी राम्रोसँग टाउन प्लानिङ गर्ने, कसरी राम्रो व्यवस्था बसोबासको सुविधा होस्। हिलो बाटोमा काचक्रो कुचुक हुन्छ, बजार हिँड्नु सक्दैन, बोक्न सकिन्न होइन, त्यस्तो छ नि त अप्ठ्यारो। त्यसलाई सुधार गरिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ। प्राधिकरणले यसलाई व्यवस्थित बनाउनको लागि चाहिँ वास्तवमा भन्नुहुन्छ भने यो सहर यो बाटो विस्तार गरिएको छ नि त्यसलाई यथावत गर्दै र त्यो विस्तार भएका बाटाहरूलाई चाहिँ वर्षौँदेखिसम्म टिक्ने गरी होइन, त्यहाँ चाहिँ अब के अरे लेनहरू विस्तार गर्नेदेखि लिएर आकाशे पुलदेखि संरचनादेखि लिएर एउटा मेट्रो रेल कुद्ने खालको त्यो जुन भिजनमा चाहिँ बनाइनुपर्छ। मुख्य समस्या त यही राजनीतिक स्थिरता हुनु पऱ्यो पहिला, त्यसपछि आर्थिक हुनु पऱ्यो, त्यसपछि यो सामाजिक चाहिँ मेलमिलापको चाहिँ हुनु पऱ्यो, त्यो भएपछि समस्या समाधान। सबैले काम गर्नुपर्छ, ट्राफिकदेखि लिएर सडक व्यवस्थापनमा धेरै सुधार गर्न जरुरी छ। बिजुलीका पोलहरूका अथवा टेलिफोनको तारहरू यताउता कहीँनिर त्यो पनि अलि नराम्रो देखिएको छ, त्यसले पनि त्यो पनि सुधार गर्न पाए राम्रो हुन्थ्यो। मास्क बिना हिँड्नै सकिँदैन, यस्तो खराब छ, रुगाखोकी घाँटी दुख्ने समस्या एकदम म्याक्सिमम, त्यसैले गर्दा सबै मिलेर गराउनुपर्छ। बागमतीको तल थापाथली दोभानदेखि माथिसम्म कति किलोमिटर सडक बन्दैछ? समग्र भन्नाले दुईतर्फ गर्दाखेरि 9.5 किलोमिटर हो, एकतर्फी गर्दा दुवैतिर गर्दाखेरि 19 किलोमिटर छ। अझ त्योभन्दा माथि पनि गयो भने त्योभन्दा थप अरू माग चाहिँ भइरहेको छ, त्योभन्दा अझै 4 किलोमिटरसम्म जान पर्ने अवस्था आइरहेको छ। अहिलेसम्मको अनुमानित लागत कति हो? यसको चाहिँ सुरुमा गुरु योजना बनाउँदाखेरि टोटल भनौँ न यो 9.5 किलोमिटरको लागि 3 अरब 35 करोड थियो र अहिले थप हामी चाहिँ अहिले अद्यावधिक गरेर संशोधित गुरु योजना अनुसार 3 अरब 28 करोडमा सम्पन्न गर्ने यो चाहिँ भनौँ न अहिले संशोधित एस्टिमेट आएको छ। यो करिडोर सम्पन्न भइसकेपछि काठमाडौँको ट्राफिक व्यवस्थापनमा
कुन हदसम्मको चाहिँ नि सहयोग पुग्छ भन्ने तपाईँहरूलाई लागेको छ? कहाँ कहाँको ट्राफिक अवस्थामा सुधार आउला? यो काठमाडौँ महानगरपालिकाको मध्यभाग भनिन्छ जसलाई होइन, मध्यभागको करिब 8वटा वडा पर्छ। त्यस्तै गरेर यो बुढा नीलकण्ठ गाविसको 6वटा करिब वडाहरू समेट्छ र त्यो वडाको मध्यभागको चाहिँ यो ट्राफिक व्यवस्थापनलाई यसले एकदम सहज तुल्याउँछ। र तपाईँ भन्नुपर्दाखेरि अहिले घन्टौँ लाग्ने जुन कपन भङ्गाल पुलदेखि तपाईँलाई अहिले उसै पऱ्यो भने थापाथेली आइपुग्नलाई 1.5-2 घन्टा लाग्छ। यो सम्पन्न भइसकेपछि करिब 15-20 मिनटमा चाहिँ अब थापाथेली आइपुगिन्छ, आउन सकिन्छ। अहिले जस्तो तपाईँहरूले अलिकति टाउन प्लानिङको काम पनि विगतमा सम्पन्न गर्नुभयो क्यारे होइन? कहाँ टाउन प्लानिङको काम सम्पन्न गर्नुभयो तपाईँहरूले? विगतमा गङ्गोबु जग्गा एकीकरण आयोजना भयो, त्यस्तै अब यो यता कुलेश्वर पनि भयो होइन, यो गोपीकृष्ण भयो, अनि सिनामङ्गलको क र खमा पनि हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै अब डल्लुमा भयो। अब त्यो बाहेक अहिले चाहिँ हाम्रो चालु अवस्थामा चाहिँ यो दिव्येश्वरी जग्गा एकीकरण आयोजना छ। त्यस्तै गरेर यो गुहेश्वरीभन्दा उत्तरतर्फ यो बागमती नगर जग्गा एकीकरण आयोजना छ। त्यस्तै इचङ्गु नारायण जग्गा एकीकरण आयोजना यो सञ्चालनमा आइरहेको छ। जस्तो ठ्याक्कै तपाईँहरूले गर्ने चाहिँ के हो टाउन प्लानिङमा? तपाईँहरूले गर्ने के हो? यो वास्तवमा यो टाउन प्लानिङ भनेको त यो खासै ठुलो टाउन प्लानिङ होइन। यो चाहिँ स्थानीय लेभलको सानो एउटा टुक्रालाई विकास गर्ने हो। यो चाहिँ यो जग्गा एकीकरण आयोजना भनेको सानो क्षेत्रलाई समेट्ने हो। यसले ओभरअल टाउन प्लानिङलाई यसले समेट्दैन। त्यस क्षेत्रका बासिन्दाहरूको भनौँ न लाई सबैको जग्गा एकीकरण गरेर अब भनौँ न यो त जति अब 100 रुपैयाँ भन्दा माथि पनि हुनसक्छ होइन। अब भनौँ अहिलेसम्म त्यस्तो धेरै सरकारी जग्गा एकीकरण गर्नुहुन्छ कि त सरकारी जग्गामा तपाईँहरूले चाहिँ नि त्यो जग्गा विकास अथवा बस्तीको लागि जग्गा विकास गर्नुहुन्छ अथवा स्थानीयकै जग्गालाई चाहिँ नि एकीकरण गरेर त्यहाँ चाहिँ नि विकास गर्ने हो? यो चाहिँ स्थानीय सबै सरकारी पनि हो, व्यक्तिको जग्गा पनि हो। त्यो चाहिँ यो सबै जग्गालाई नमिलेका जग्गाहरू जस्तै जे जस्तो मनपरी साइजमा हुन्छ नि त्यो जग्गालाई सबै जग्गालाई चाहिँ एकीकरण गरेर सबै सम्पूर्ण त्यस सबै व्यक्तिहरूको जग्गा सरकारी जग्गा ऐलानी प्रति जग्गालाई एकीकरण गरेर एउटै व्यक्तिका पनि एउटै बनाइन्छ। त्यो एउटै बनाएपछि अनि चाहिँ त्यसको चाहिँ व्यवस्थित प्लान तयार हुन्छ, भनौँ ब्लक तयार हुन्छ। त्यसपछि कसको जग्गा कति पर्छ भन्ने अनि त्यो चाहिँ के अरे भौतिक पूर्वाधार तयार गर्न के कति खर्च गर्ने भन्ने कुरा चाहिँ सहयोग समिति त्यही स्थानीय सहयोग समितिले तय गर्छ। त्यसपछि चाहिँ त्यो तय गर्नलाई कति खर्च लाग्छ भन्ने कुराको चाहिँ सेवा सुविधा बाबत चाहिँ उहाँहरूले कन्ट्रिब्युसन बियर गर्छ। जग्गा एकीकरण गर्दाखेरि तपाईँहरूले जग्गा किन्ने होइन उहाँहरूको जग्गा त्यही रहन्छ, त्यसलाई मात्र तपाईँहरूले चाहिँ व्यवस्थित गरिदिने अनि 4 गुणा मिलाइदिने र उहाँहरूको जग्गालाई भनौँ न अब केही प्रतिशत कट्टा गरेर अनि चाहिँ फिर्ता गरिदिने, जहाँ कतै फिर्ता गरिदिने हो। र कसैको केही गरेर जग्गा कम 2.5 आना भन्दा कम छ भने त्यो चाहिँ 2.5 आना पुरा गरेर पनि फर्काइदिने चलन छ। त्यो चाहिँ किनभने त्यो बढी त्यो गर्दा व्यक्तिलाई पनि फाइदा भयो, सरकारी जग्गाको पनि प्रयोग भयो। सरकारी जग्गाको हकमा चाहिँ सरकारले बेच्छ भन्नाले ओपन स्पेसहरू त्यस्तो राख्छ। सरकारी जग्गा चाहिँ खासै बेच्न पाइँदैन। त्यो खुल्ला छ अथवा खुल्ला एउटा सरकारको एउटा निकायबाट अर्को निकायमा चाहिँ नि जान पनि सक्छ, त्यो त जान सक्छ। अहिले काठमाडौँमा रनिङ चाहिँ दिव्येश्वरी भयो, एउटा दिव्येश्वरी छ, यो बागमती नगर जग्गा एकीकरण आयोजना छ। त्यसपछि इचङ्गु नारायण भन्ने छ। यो चाहिँ अहिले मागहरू पनि विभिन्न ठाउँबाट आइरहेको होला, फिजिबिलिटी स्टडी चाहिँ भइरहेको छ। अहिले चाहिँ अब स्टडी जस्तो मूलपानीको क्षेत्रमा भयो, यसै चपली को क्षेत्रमा भयो, त्यसमा चाहिँ अब केही व्यक्तिहरूको भनौँ न चाहिँ यो सञ्चालन गरिदिनु पर्यो भन्ने कुरा चाहिँ छ। तर चाहिँ केही व्यक्तिहरू जग्गा यता किनबेच गर्ने व्यक्तिहरूले अब विरोध गर्ने अवरोध गर्नेका कारण चाहिँ यो चाहिँ अलिकता त्यति भनौँ न अगाडि बढ्न सकिरहेको छैन। काठमाडौँको अर्को ठुलो समस्या भनेको चाहिँ खुल्ला क्षेत्र नहुनु अनि सार्वजनिक क्षेत्रको अतिक्रमण बढ्नु होइन त? एकदमै चाहे खोला किनारको बस्ती होस्, खोला किनारको जग्गा भनौँ न, अतिक्रमण हुने अनि सार्वजनिक ठाउँ अतिक्रमण हुने, आफ्नो चाहिँ एक टुक्रा पनि कसैलाई दिन नसकिने,
सार्वजनिक जग्गा पायो भने चाहिँ अतिक्रमण गर्ने एकदमै बढेको छ। यसको संरक्षण र सम्वर्धन पनि तपाईँहरूको दायित्व अन्तर्गत छ नि? हाम्रो अन्तर्गत छ, तर हामीलाई चाहिँ यो क्षेत्रमा हामीसँग यकिन डाटा हुँदैन। त्यसको लागि मालपोत र नापीले सहयोग गर्नुपर्छ र हामी चाहिँ यसमा कहाँ कति कस्तो सार्वजनिक जग्गा छ भनेर खोजी नीति गर्दैछौँ होइन। र अहिलेसम्म खोज्दाखेरि चाहिँ काठमाडौँमा मात्रै सार्वजनिक जग्गा कम्तीमा यति सय रोपनी अथवा यति ठाउँमा यस्तो यस्तो अवस्थामा छन् भन्ने त केही पहिचान भएको होला नि? पहिचान त भइसकेको ठाउँमा हामीले योजना बनाएका छौँ, तर साना साना जग्गाहरू चाहिँ खोजेको छैन। तर यो हामीले के भनेको छौँ, अलि ठुलो रूपमा मतलब अब विपद व्यवस्थापनलाई पनि हुने गरेर त्यसको लागि चाहिँ संरक्षण गर्ने अनि विकास गर्दै लैजाने र अब एउटा चाहिँ अहिले तत्काल केही हुन नसके पनि अब भनौँ न विपद व्यवस्थापनलाई पनि काम लाग्ने, अरू बखतलाई पनि काम हिसाबले चाहिँ यो अब गार्डनिङको विकास गर्ने, बगैँचाको रूपमा पनि विकास गर्ने भन्ने कुरामा हामीले अब 5-6 ठाउँमा सुरु गरेका छौँ। जस्तो नारायण चौर भयो, त्यस्तै गरेर कमल पोखरी भयो, अनि चाहिँ यो चण्डे यो के अरे टोखा सपन तीर्थमा हामीले सुरु गरिरहेका छौँ। चण्डेश्वरी मन्दिर क्षेत्रमा छ, त्यस्तै अर्धनारेश्वर मन्दिर मूल पानीमा पनि गरिरहेका छौँ। त्यस्तै लाखेचौर भन्ने छ यो बौद्धमा, त्यहाँ पनि हामीले वडा नम्बर 6 मै पर्छ त्यो, त्यहाँ पनि हामीले करिब 28 कि 29 रोपनीसम्मको क्षेत्रमा हामीले गर्दैछौँ। अनि त्यस्तै गरेर अरू क्षेत्र पनि हामीले खोज्दैछौँ। जस्तो एउटा अनुमान त होला नि, काठमाडौँमा सार्वजनिक जग्गा अथवा खुल्ला क्षेत्रहरू यति छन् है भनेर केही अनुमान गर्नु भएको छ? त्यस्तो अनुमान त त्यो नापी र मालपोतको सहयोग बिना हामीले त्यो अनुमान गर्न सक्दैनौँ। सहयोग माग्नु भएको छैन? होइन, हामीले यो क्षेत्रमा जस्तो केही क्षेत्रमा जग्गा खाली देखियो र हामीसँग डाटा हुँदैन, केही ठाउँमा जग्गा खाली हो भने त्यो जग्गाको कसको स्वामित्वमा छ, के छ, कति छ भनेर हामीले त्यसरी माग्ने गर्छौँ। जस्तो प्राधिकरणलाई त कानुनले पनि अधिकार दिएको होला नि, फलानु ठाउँको सार्वजनिक जग्गा अथवा कुनै पनि सार्वजनिक जग्गाहरू चाहिँ हामीलाई नसोधिकन पास नगर अथवा हामीलाई नसोधिकन कारोबार नगर र हामीलाई जानकारी गराउनु चाहिँ कानुनी रूपमा पनि तिम्रो कर्तव्य हो भनेर माल र नापीलाई त तपाईँहरूले भन्न सक्नुहुन्छ होला नि? अब होइन, त्यो चाहिँ हामीसँग रेकर्ड हुँदैन। हामीसँग चाहिँ डाटा राख्ने निकाय भन्ने कुरो मालपोत र नापी। तर अब त खोज्नु पर्यो नि, खोज्दैछौँ त्यो चाहिँ। अब खोज्छौँ, खोजिराखेकै छौँ। तर यो वर्षभित्रै पनि मानौँ न, जस्तो चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणको काठमाडौँ कमिसनर रामप्रसाद श्रेष्ठ आज हामीसँग भन्दै हुनुहुन्छ कि यो वर्ष सार्वजनिक जग्गाहरू खुल्ला क्षेत्रहरू कहाँ कहाँ छन् मालपोत र नापीसँग समन्वय गरेर खोज्नुहुन्छ? खोजिराखेको छ। अब हामी चाहिँ पत्राचार पनि गरिरहेका छौँ। खाली ठाउँ जस्तो त्यसै पढिराखेको खाली ठाउँहरू छ भने पनि त्यो क्षेत्रको चाहिँ मतलब कोसँग रिलेटेड छ अथवा सरकारी जग्गा अथवा प्रति के हो भनेर हामीले सोध्ने गरेका पनि छौँ। होइन, यो सोध्नु भयो आफ्नो ठाउँमा छ। मैले अर्को वर्ष तपाईँलाई यसै गरी यहाँ बोलाएर सोधेँ भने कति खोज्नुभयो भनेर सोधेँ भने त्यो रिजल्टमा देखिन्छ, पक्कै देखिन्छ। अब धेरै नदेख्यो भने केही मात्रामा देखिन्छ। त्यसको रिजल्ट चाहिँ मुख्य कुरो नापी र मालपोतले सहयोग गर्यो भने हामी पाउन सक्छौँ। तपाईँ भन्दै हुनुहुन्छ यो वर्षभित्र 20 किलोमिटर सडक विस्तार गरिनेछ, सार्वजनिक जग्गाहरूको खोजी केही रूपमा गरेर भए पनि हामी रिजल्टमा देखाउनेछौँ। टाउन प्लानिङ बस्ती जग्गा विकासकै सन्दर्भमा पनि जग्गा जुन एकीकरण गरिएको छ अहिले, जस्तो तपाईँले भन्नुभयो दिव्येश्वरी, इचङ्गु नारायण लगायतका ती ठाउँहरू पनि कम्प्लिट हुनेछन् र नयाँ जग्गाको पनि खोजी हुनेछ। अब चाहिँ त अब नयाँ सोचाइ पनि आइरहेको छ। अब स्याटेलाइट टाउन बनाउने, त्यसको लागि अध्ययन गर्नलाई पनि अब काठमाडौँ उपत्यका विकास प्राधिकरणले केन्द्रबाट नै अब सुरु गर्ने योजना बनाइरहेको छ। स्याटेलाइटको जग्गाको खोजी हुन्छ। मेरो विचारमा यो चाहिँ अब पूर्व क्षेत्रमा काठमाडौँ जिल्लाको पूर्वी भेग, अब भक्तपुर क्षेत्र, मनोहरातिर, त्यसै गरी भक्तपुरको अब दक्षिण पूर्वी क्षेत्र, त्यसै ललितपुरमा चाहिँ पश्चिम दक्षिण क्षेत्रमा चाहिँ खाली जग्गामा अब खोजेर त्यो योजना बन्दैछ। स्याटेलाइट सिटी बनाउने योजना चाहिँ बन्छ। अब सबै काम सरकारले त्यसमा साथ दियो, स्ट्रङ लिडरसिप दिएर यो गर्नै पर्छ भन्ने अगाडि सर नबन्ने कुरै छैन। एक वर्षभित्रमा काठमाडौँमा सडक विस्तार कति गर्दै हुनुहुन्छ? सार्वजनिक जग्गाको संरक्षण सम्वर्धनको कुरा र जग्गा विकासको कुरा र तपाईँको ले प्राप्त जिम्मेवारी कुरा चाहिँ कसरी पुरा गर्दै हुनुहुन्छ? हामीलाई छोटोमा व्यक्तिगत पनि र संस्थागत पनि छोटो प्रतिक्रिया दिनुहोस् न है। प्रतिबद्धता
हजुर एकचोटि पढेर सुनाइदिनुहोस् त। व्यक्तिगत नागरिक भएको हैसियतले र आफूले पाएको ज्ञानको कारणले काठमाडौँ सहरलाई विकास गर्न जिम्मेवारी पाएकोले व्यक्तिगत रूपमै भए पनि काठमाडौँ उपत्यकाको विकास र संरक्षणमा सधैँ समर्पित रहनेछु। धन्यवाद। है अब यो संस्थागत रूपमा कार्यालय र सरकारले दिएको कार्यक्रमलाई पालना गर्दै आफ्नो संस्थाबाट गरी आउने लक्ष्य अनुसारको कार्य गराउनु कर्तव्य हुनुका साथै थप गर्नुपर्ने र काठमाडौँ उपत्यका र देशको विकासमा यो संस्थाले नेपालमा अन्य संस्थालाई पनि पाठ सिकाउने गरी हाम्रो संस्थालाई सबल र सक्षम बनाउने छ भन्ने आशा लिई कार्य गरिनेछ। धन्यवाद। यो जुन प्रतिबद्धता तपाईँले आज व्यक्त गर्नुभएको छ नि, यो कार्यान्वयनमा जाओस्, कार्यान्वयन होस् र अघि तपाईँले जे जोड दिनुभएको छ सडक विस्तार 20 किलोमिटर, सार्वजनिक जग्गाहरूको संरक्षण र सम्वर्धन गर्ने र त्यसको खोजी र पहिचान गर्ने कुरा र जग्गा विकास गर्ने कुरा पनि यो जुन आधारभूत कुराहरू छन् यो पनि कार्यान्वयन हुँदै जाओस्। हामी हेर्नेछौँ। तपाईँलाई धेरै धेरै शुभकामना। पक्कै हुन्छ। यसमा अब लागि पर्नेछु मेरो अवधिसम्म। धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। उपत्यका भित्रको काठमाडौँ, ललितपुर र भक्तपुर शहर कहिले होला सुरक्षित, व्यवस्थित, सफा र सुन्दर। Talk of the Town.